त्यो राखेर बोल्नु कि त्यसै बोल्नु भइरहेछ होइन, कोकिला जस्तो आवाज आइरहेछ, तर अलिक पर राख्यो भने ठिकै हुँदो रहेछ। मदन दाई र मैले 2038 सालदेखि सहकार्य गरेर रङ्गमञ्चको कार्यक्रम मात्रै हामीले 100 पेजको 6 वटा किताब बनाउन पुग्ने कार्यक्रमहरू हामीले लेख्यौँ र त्यसलाई मञ्चन गऱ्यौँ। धेरै जसो युट्युबमा पनि पाइन्छ र युट्युबमा नआएको कति अडियो क्यासेटमा पनि सीमित छन् र त्यो ती हामीले लेखेका कुराहरू बोल्दाखेरि चाहिँ हामी जहाँसम्म लाग्छ हामी शुद्ध बोल्छौँ र बोली क्यासेट सुनेर युट्युब हेरेर तपाईँहरूले भाषा बिगार्नुभयो यानिर तपाईँहरूले अशुद्ध बोल्नुभयो भन्ने कम्प्लेन धेरै सुन्न परेको छैन। त्यसको मतलब हामी शुद्धै बोल्दो रहेछौँ तर लेख्दाखेरि चाहिँ धेरै नै अशुद्ध लेख्दो रहेछु मैले। लेख्दाखेरि अशुद्ध लेख्ने र बोल्दाखेरि शुद्ध लेख्ने भएको हुनाले त्यो जब मुद्रण प्रणालीमा चाहिँ हामीले अब यो किताब छाप्नुपर्छ किताब लेख्नुपर्छ भन्ने हिसाबमा जब पाइलट ट्रेकिम त्यसपछि चाहिँ धेरै नै अशुद्ध लेख्दो रहेछु भनेर चाहिँ थाहा भयो। मैले चिनाहराको मान्छे र हरिबहादुर भन्ने उपन्यास लेख्दाखेरि अनि डक्टर रविन्द्र समीरले मलाई शरदचन्द्र बस्तीजीले लेख्नु भएको नेपाली कसरी शुद्ध लेख्ने भन्ने किताब प्रेजेन्ट दिनुभयो मलाई। दाइले यो किताब अध्ययन गर्नुहोस्, यो किताब हेरेर पढ्नुहोस्, लेख्ने गर्नुहोस्, तपाईँको भाषा धेरै सप्रिन्छ दाइ भनेर भन्नुभयो। अनि मैले त्यसलाई त्यो किताब हेर्छु अहिले, केही कन्फ्युज भयो भनेदेखि म त्यो किताब हेर्छु र त्यसबाट चाहिँ मैले चाहिँ शुद्धाशुद्धिमा अलिकति ध्यान दिन थालेको छु मैले होइन। अब ती कुराहरू भए र आज चाहिँ अब यो हाम्रो पात्रोले चाहिँ त्यो चिजलाई खल्तीमै राख्न मिल्ने गरिकन शरदचन्द्र बस्तीलाई मैले खल्तीमै राख्न मिल्ने भयो। अब पहिले चाहिँ अब बोकेर हिँड्न सक्दैन थिएँ, अब उहाँलाई खल्तीमै राखेर हिँडेर त्यो एप्स पल्टाएर हेरेपछि अनि कुनै कुनै ठाउँमा लेख्नुपर्छ, लेख्दाखेरि मनमा एकातिर कतै ढ्याङ्ग्रो ठोकिराखेको हुन्छ, मैले गलत लेखेँ कि त्यो त अब कहीँ कसैले सुरक्षित गरेर राख्छन् पछि त्यसमा खोट लाग्छ कि भन्ने चाहिँ त्यसमा चिन्ता लाग्छ। त्यो कारणले चाहिँ अब पहिले मैले एसएलसी जाँदाखेरि पनि धेरै नै चिट चोरेको हुँ, मैले कार्बन कपी राखेर बनाउँथेँ चिट पनि, एउटा गार्डले लिएर गयो भने अर्को छँदैछ भनेर अर्को खल्तीबाट झिक्ने भनेर त्यो मेरो विचारमा मलाई चाहिँ यो चिट जस्तै लागेको छ। अब यो एप्स चाहिँ मेरो लागि एउटा अब अहिले त चाहिँ जाँच दिँदै जाँदाखेरि पनि किताबै लगेर जाँदिनु पनि पाइन्छ अरे, किताब लिएर किताब पल्टाएर हेरेर जाँदिनु पनि पाइन्छ भनेपछि अब चाहिँ अब चाहिँ विकसित स्थितिको चाहिँ हिसाबमा अब कुनै चिजमा कन्फ्युज भयो भनेदेखि भनेपछि अब एप्स पल्टाएर हेरेर लेख्न पाइने चाहिँ दिन आएको छ र अब नेपालीमा त त्यो छँदैछ। अब त्यसमा इङ्ग्लिसमा चाहिँ अब हामी सानो बेलादेखि नै हामीले चाहिँ जुन अब जस्तो सेन्ट जेभियर्स एउटा स्कुल थियो त्यो बेलामा अनि सेन्ट जोसेफ भन्ने स्कुल थियो, हामी पद्मोदय स्कुलमा शान्ति विद्यागृह स्कुलमा पढेका मान्छेहरू हुन त त्यहाँ पढेका मान्छेहरू अर्थमन्त्री पनि भएका छन् अनि पढ्ने मान्छेहरू अर्थमन्त्री भएका छन्, हामी अलिकति पढेको मात्रै भएको भए चाहिँ सायद यो क्षेत्रमा यो आर्ट लाइनमा आउन सकिँदैन थियो होला, सायद कुनै चाहिँ मन्त्रालयको सचिव भइन्थ्यो कि अथवा मन्त्री नै भइन्थ्यो कि। तर आर्टिस्ट हुनको लागि त्यसको मतलब मैले फेरि गलत नबोलु कि आर्टिस्ट हुनलाई नपढेको मान्छे मात्रै आर्टिस्ट हुन्छ भन्ने होइन, पढेका मान्छेहरू पनि धेरै आर्टिस्ट भएका छन् र म चाहिँ अलिकति त्यस्तै ब्याकग्राउन्डबाट चाहिँ स्कुलमा प्रवेश गरेको हुनाले म चाहिँ अलिकति बरालेर पनि हिँडेको मान्छे हुँ, त्यस कारणले मेरो पढाइमा मैले राम्रोसँग ध्यान दिनलाई शुद्ध लेख्नलाई अलिकति गाह्रो पनि भएको थियो। तर मैले चाहिँ शुद्ध लेख्न नसके पनि शुद्ध बोल्ने पेसा चाहिँ अपनाउन सकेको छु जस्तो लाग्छ, त्यस कारणले हामीले पढ्ने भन्दा पनि पहिले हामीलाई सुन्ने हेर्ने नै बढी हुनुहुन्थ्यो, अब लेखकको पनि दायित्व थपिएको छ, त्यस कारणले चाहिँ अब यस्ता किसिमका एप्स चाहिँ निस्किँदाखेरि हाम्रो पात्रले चाहिँ अब इङ्ग्लिसमा पनि कहिलेकाहीँ समस्या पर्छ, अहिले इङ्ग्लिसमा मलाई सबभन्दा धेरै ठुलो समस्या चाहिँ मलाई स्पेलिङमा पर्छ, स्पेलिङ राइट छ कि रङ छ त्यो लेख्न त लेखिन्छ तर यसो पल्टाएर चाहिँ स्पेलिङ धेरै मिस्टेक भइरहेको हुँदो रहेछ, त्यो कारणले गर्दा योले चाहिँ मलाई इङ्ग्लिसमा पनि अलिकति
कुनै कुनै बेलामा लेख्नु पऱ्यो भनेदेखि यसले पनि ठुलो टेवा दिन्छ र मलाई मात्र होइन सम्पूर्ण जो विद्यार्थी हुन्छ हुनुहुन्छ हामी सबै विद्यार्थी नै हौँ, हामीले पढेर सिकेर कहिले पनि सकिँदैन, त्यस कारण सबैलाई काम लाग्ने चिज यन्त्रमा राखिदिनु भयो, त्यसको लागि अब यो एउटा खल्तीमा राख्ने साथी ठुलो साथी भरोसाको साथी बनेको छ र हाम्रो पात्रोले चाहिँ यो आज समारोहमा यसरी केही विचार राख्न दिएकोमा यो यो एप्स लन्चको लन्चको प्रोग्राममा चाहिँ हामीलाई पनि सहभागी गराउनु भएकोमा म आदरणीय चुडामणि सरसँग शरदचन्द्र बस्ती ज्यूसँग चाहिँ सँगै बस्ने शुभ अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।